पानी घट्ट नेपालको ग्राम भेगमा अन्न तथा गेडागुडी पिस्नका लागि प्रयोग हुने प्राचीन पद्धति हो पानी घट्ट। पानी घट्ट पानीबाट चल्ने अथवा घुम्ने एक प्रकारको यन्त्र हो जसको प्रयोगबाट मकै गहुँ कोदो फापर चामल लगायतका खाद्य पदार्थहरू पिस्ने गरिन्छ। विशेष गरी नेपालको ग्रामीण भेगमा यसको प्रयोग हुने गरेको पाइन्छ। खोला तथा खोल्साको पानीलाई कम्तीमा 5 मिटर उचाइभन्दा बढी माथिबाट काठको डुर अथवा पाइपबाट झारी त्यसको फोर्सले मदानी घुमाउने गरिन्छ। मदानी घुमेपछि त्यसमा जोडिएको ढुङ्गाको घट्ट घुम्न थाल्छ र अन्न पिस्न थाल्छ। अन्न राख्नका लागि घट्टको माथि बाँसको अथवा टिनको सोली बनाइएको हुन्छ। सोलीमा अन्न राखेपछि मात्र मदानीलाई घुम्न दिइन्छ। अन्न निरन्तर बराबर गतिमा खस्नका लागि सोलीमा कम्पनको आवश्यकता हुन्छ। त्यसका लागि सोली र माथिको घट्टमा कटकटे जोडिएको हुन्छ। त्यही कटकटले अन्नलाई निरन्तर समान गतिमा अन्न खस्न मद्दत गर्दछ। घट्ट बनाउने ढुङ्गालाई जिउँदो ढुङ्गा भनिन्छ भने यो ढुङ्गा बिरलै मात्रामा पाइन्छ। यो ढुङ्गा पहाडी भेगमा मात्र पाइन्छ र घट्ट चलाउने व्यक्तिलाई घटेरो भनिन्छ र ठाउँ अनुसार पनि भन्न सकिन्छ। अहिले विद्युतीय आधुनिक मिल गाउँटोलमा पुगेपछि पनि घट्ट लोप हुँदै गएको पाइन्छ। पानी घट्टलाई सुधारिएको घट्ट बनाउन विभिन्न निकाय तथा नेपाल सरकारले पनि प्रयास गरेको पाइन्छ।